Ram Hare Krishna Hare Ram Hari Hari Hare Ram Hare Krishna Hare Ram Hari Hari एक दिन त जाने हो संसार छोडेर हरे राम हरे कृष्ण हरे राम हरि हरि पिंजरा तोडेर पंछी उडेर हरे राम हरे कृष्ण हरे राम हरि हरि एक दिन त जाने हो संसार छोडेर पिंजरा तोडेर पंछी उडेर लान्छन् खोलामा बासाको डोलामा लान्छन् खोलामा भर नपर जान्छ पंछी उडेर गुडा छोडेर भर नपर जान्छ पंछी उडेर गुडा छोडेर 2075 साल मंसिर 26 गतेदेखि आउने पुष 8 गतेसम्म हुने यस महायज्ञमा हजुरहरूले अरू कामलाई थाती राखेर यस कार्यक्रममा नै सहभागी भइदिई अनन्य पुण्य आर्जन गर्नुहुन विनम्र अनुरोध गर्दछौँ। सम्पूर्ण महानुभावहरू हाम्रो श्रेष्ठ महादेव मंदिर गए यौनपुरीबाट बालु हुने भक्तजन मण्डलहरू बीचमा बसेर भजन कीर्तन गरी हरे कृष्ण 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 हरे का माननीय श्री लीलागिरीज्यूलाई हाम्रो यस यज्ञ सम्पादन समितिका सह-अध्यक्ष चुरामणि पौडेलज्यू र हाम्रा यस आजका प्रमुख अतिथि पर्यटन वन उद्योग तथा वातावरण मन्त्री श्री लीलागिरीज्यूको हाम्रो ज्ञान मञ्चमा प्रवेश भइसकेको छ। उहाँलाई जोरदार तालीले स्वागत गर्न सम्पूर्ण उपस्थित महानुभावहरूलाई म विनम्र अनुरोध गर्दछु। गौशाला धामका संरक्षक महाराज सोमराजज्यू आजका विशिष्ट अतिथि हुनुहुन्छ। उहाँलाई पनि हाम्रा सह-अध्यक्षज्यूबाट यस ज्ञान महायज्ञको मञ्चमा ल्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु। प्रमुख वाचक विष्णु देवालीज्यू यस ज्ञान मञ्चमा पाल्नुहुन म विनम्र अनुरोध गर्दछु। हुनुहुने हाम्रा प्रमुख वाचक विष्णु गेवालीज्यू आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। हाम्रा प्रमुख वाचक आदरणीय व्यक्तित्व पण्डित विष्णु गेवालीज्यूको आगमन भइसकेको छ। उहाँलाई जोरदार तालीले स्वागत गर्न सम्पूर्ण भक्तजन महानुभावहरूलाई म विनम्र अनुरोध गर्दछु। र हाम्रो उद्घाटनको कार्यक्रममा हाम्रा बटुकबाट स्वस्ति वाचन गराउने कार्यक्रम भएको हुनाले हाम्रो टीकाराम गुरुले र अरू गुरुहरू समेत टीकाराम गुरुको अगुवाईमा अरू गुरुहरू समेत मिलेर बटुकहरूबाट स्वस्ति वाचनको कार्यक्रम गराउनु हुन त्यो तयारी अवस्थामा बसिदिनु हुन म विनम्र अनुरोध गर्दछु। श्री नीलकण्ठा धन्धान्याञ्चल ज्ञान महायज्ञ 2075 एवं विशेष पार्थिव शिवलिङ्ग पूजन तथा शिवनाम बैङ्क स्थापना कार्यक्रमको आजको कार्यक्रमको आसनकरणको कार्यक्रम सुरु हुन गइरहेको छ। कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि सो कार्यक्रमको अध्यक्षताको आवश्यकता पर्दछ। तसर्थ यस आजको ज्ञान महायज्ञको अध्यक्षता आसन ग्रहण गरिदिनुहुन यस धामका संरक्षक माता श्री देवमाया भट्टराईज्यूलाई म आजको अध्यक्षता ग्रहण गरिदिनुहुन म विनम्र अनुरोध गर्दछु। यसैगरी आजको प्रमुख अतिथिमा माननीय मन्त्री श्री लीलागिरीज्यू, मन्त्री पर्यटन वन उद्योग तथा वातावरण मन्त्रालय प्रदेश नंबर 5, यसैगरी विशिष्ट अतिथि को आसन ग्रहण गरिदिनुहुन प्रमुख वाचक व्यास आचार्य श्री विष्णु गेवालीजीलाई व्यास को आसन ग्रहण गरिदिनुहुन म विनम्र अनुरोध गर्दछु। यसैगरी प्राध्यापक डाक्टर श्री काशीनाथ नेउपानेज्यूलाई विशिष्ट अतिथि को आसन ग्रहण गरिदिनुहुन म विनम्र अनुरोध गर्दछु। यसैगरी कामदेनी गौशाला भलुवाईका संरक्षक महाराज सोमराज महाराजज्यूबाट विशिष्ट अतिथि को आसन ग्रहण गरिदिनुहुन म विनम्र अनुरोध गर्दछु। यसैगरी यस बुटोल उपमहानगरपालिकाका वार्ड सदस्य श्री नवीन थापाज्यूलाई अतिथि को आसन ग्रहण गरिदिनुहुन विनम्र अनुरोध गर्दछु। यसैगरी वार्ड नंबर 7 को वार्ड सदस्य श्री गीता विकज्यूलाई अतिथि को आसन ग्रहण गरिदिनुहुन विनम्र अनुरोध गर्दछु। यसैगरी उपवाचक गुरु आचार्य गुरु श्री शंकर पराजुलीज्यूलाई अतिथि को आसन ग्रहण गरिदिनुहुन विनम्र अनुरोध गर्दछु। यसैगरी यज्ञाचार्य श्री कृष्ण नेउपानेज्यूलाई कृष्ण अर्यालज्यूलाई अतिथि को आसन ग्रहण गरिदिनुहुन विनम्र अनुरोध गर्दछु। सहसंयोजक श्री चुरामणीज्यूलाई आसन ग्रहण गरिदिनुहुन विनम्र अनुरोध गर्दछु। श्री नेपाल महिष वैदिक फाउन्डेसनका प्रतिनिधि पण्डित श्री शोभाकान्त तिमेल सेनाज्यूलाई अतिथि को आसन ग्रहण गरिदिनुहुन विनम्र अनुरोध गर्दछु। श्री सिद्धेश्वर महादेव मन्दिर वितरण गरिदिनुहुन म प्रिया गुरुङ र लक्ष्मी खनाल भट्टराईज्यूलाई म विनम्र अनुरोध गर्दछु। पर्यटन वन उद्योग तथा वातावरण मन्त्री श्री लीलागिरीज्यूबाट पानसमा बत्ती बालेर आजको यज्ञ उद्घाटन गरिदिनुहुन विनम्र अनुरोध गर्दछु। साथै संयोजक माता यस धामका संरक्षक माता श्री देवमाया भट्टराईज्यू स्वस्तेन इन्द्र वृत्रश्रवाः स्वस्तेनः पूषा विश्ववेदाः देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगं शान्तिः शान्ति रेव शान्ति सामा शान्ति रे ॐ शान्ति ॐ शान्ति ॐ शान्ति। सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत मन्तव्य राखिदिनुहुन सहअध्यक्ष श्री चुरामणि पौडेलज्यूलाई म विनम्र अनुरोध गर्दछु। गुरु विद्याश्रमले आयोजना गरेको यस महायज्ञको पूर्व सन्ध्यामा आज यज्ञ उद्घाटन कार्यक्रमका अध्यक्ष माता देवमाया भट्टराईज्यू, आजका प्रमुख अतिथि मन्त्री श्री लीलागिरीज्यू, त्यस्तै विशिष्ट अतिथि डाक्टर काशीनाथ नेउपानेज्यू, कामधेनु गौशालाका संरक्षक स्वामी सोमराज महाराजज्यू, यज्ञका मूल वाचक विष्णु घ्यावालीज्यू, यज्ञ आचार्य श्री कृष्ण प्रसाद हरियालज्यू, त्यस्तै समितिमा विभिन्न समितिका तहमा रहेर यस यज्ञ सम्पन्न गर्न खटिरहनुभएका सम्पूर्ण संयोजकहरू, सहसंयोजक सदस्यज्यूहरू र यस धामका कोषाध्यक्ष, महासचिव, सचिवज्यू, त्यस्तै गुरुकुलका प्राचार्यज्यू, गुरुहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायबाट आउनुभएका मित्रहरू, त्यस्तै उपस्थित सम्पूर्ण हाम्रा संस्थाका संस्थापक, प्रधान संस्थापक, आजीवन सदस्य, शुभचिन्तक सदस्य तथा सम्पूर्ण संघ संस्था मठ मन्दिरबाट पाल्नुहुने सम्पूर्ण अतिथिगणज्यूहरू, यस वडा नम्बर ७ का प्रतिनिधि सदस्यहरू, नवीन थापाज्यू, गीता बिकज्यू, त्यस्तै विभिन्न तह तबकामा रहेर चाहिँ यस धामप्रति यस यज्ञ सफल पार्न खटिनुहुने सम्पूर्ण कलश यात्रामा लाग्नुभएका आफ्नो कामलाई एकदम थाती राखेर यस्तो महत्त्वपूर्ण समयमा पनि सब टोल छिमेकमा भएका विवाहलाई पनि किनारा लगाएर चाहिँ यस कलश यात्रामा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई म यस महायज्ञ सम्पादन समितिको सदस्यको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी महायज्ञको उद्घाटनको कार्यक्रममा प्रमुख अतिथि मन्त्री श्री लीलागिरीज्यूलाई आमन्त्रण गरेका थियौँ। आजै प्रदेश सभाको अधिवेशन पनि उद्घाटन हुने अत्यन्त व्यस्त समयलाई पनि थाती राखेर यस यज्ञमा चाहिँ आफूले चाहिँ केही गएर चाहिँ उद्घाटनको चाहिँ भागमा चाहिँ सहभागी हुनुपर्छ भनेर जुन महत्त्वपूर्ण समय लिएर आउनुभयो उहाँलाई हृदयदेखि पुनः स्वागत गर्न चाहन्छु। हामीले यस बाबाधामबाट अहिले यो 10औं पटक महायज्ञ हुँदैछ। हामीले वर्षेनी महायज्ञ गर्दै आएका छौँ। यति ठुलो धाम, यस नगरकै प्रसिद्ध धाम र शक्तिपीठ, यस धामबाट चाहिँ हामीले चाहिँ वार्षिक रूपमा चाहिँ यज्ञ गर्नुपर्छ भन्ने अठोटका साथ हिन्दू धर्मको संरक्षणको लागि र हाम्रो यस सन्तोषी माता गुरुकुल सञ्चालनको लागि बटुकहरूलाई पनि विद्यालय सञ्चालन नगरी बटुकहरू उत्पादन गरी हाम्रो संस्कृतिको रक्षा गर्नको लागि हामीले यो गुरुकुल स्थापना गरेका हौँ। यस गुरुकुल स्थापनाको सञ्चालनको लागि पनि हामीले चाहिँ यो महायज्ञ गर्नुपर्ने अति आवश्यक छ। यो सबैतिरबाट हेर्दाखेरि हिन्दू धर्मको लागि होस् या चाहिँ बटुकहरू उत्पादन गरेर यस हाम्रो पुरानो संस्कृति, कला, संस्कृति, धर्मलाई संरक्षणको लागि पनि हामीले चाहिँ गुरुकुल सञ्चालन गर्न गइरहेका छौँ। यसलाई विधिवत रूपमा र अझै सशक्त रूपमा चाहिँ सञ्चालन गरेर हामीले चाहिँ अहिले कक्षा 10सम्म चाहिँ पढाइ यहाँ सञ्चालन गरिरहेका छौँ र आचार्यसम्म पढाउने हाम्रो लक्ष्य छ। त्यो लक्ष्यसम्म पुग्नको लागि हामीले सबैतर्फबाट चाहिँ यसो यसलाई खर्च जुटाउनेदेखि लिएर सम्पूर्ण कार्यको लागि हामीले महायज्ञ गर्न गइरहेका छौँ। अहिलेको महायज्ञ विगतका महायज्ञभन्दा अलि भिन्न किसिमको छ। अहिले हामीले चाहिँ जस्तै विगतका जस्तै यति 1000 दिने यस्तो उस्तो भन्दा चाहिँ हामीले कसैलाई पनि नतोकिकन स्वतःस्फूर्त रूपमा चाहिँ हाम्रो शिवनाम ब्याङ्क भनेर ओम नमः शिवाय लेखेको पत्र चाहिँ हामीले सबैका हात हातमा पुर्याएका छौँ। यदि नपुगेको भए पनि यहाँहरूले चाहिँ यहाँबाट चाहिँ लगेर फेरि त्यो नाम शिवनाम पत्र लेखेर चाहिँ यहाँ ल्याएर स्थापना गर्नुहुनेछ। पार्थिव शिवलिङ्गको पनि हामीले यज्ञबाट चाहिँ अहिले कार्यक्रमको आयोजना गरेका छौँ। प्रमुख वाचकज्यूले त्यसको बारेमा चाहिँ आजदेखि अब बिस्तारै त्यसको महत्त्व चाहिँ दर्शाउँदै जानुहुनेछ र यस महायज्ञमा पाल्नुभएका सम्पूर्णलाई म छोटकरीमा एकदम हाम्रो मन्त्रीज्यूको, प्रमुख अतिथिज्यूको व्यस्त समयलाई ध्यानमा राखेर छोटोभन्दा छोटो समयमा मैले यसलाई अन्त्य गर्दै आजको मेरो भनाइ यही अन्त्य गर्छु। जय नीलकण्ठ बाबा। अति व्यस्तताको बावजुद पनि हाम्रा आदरणीय मन्त्रीज्यू मान्य श्री लीलागिरीज्यू आजको हाम्रो प्रमुख अतिथिको रूपमा हामीले यस कार्यक्रममा पाउँदा हामी धेरै धेरै खुसी छौँ र उहाँको व्यस्तताको कारणले गर्दा सबभन्दा पहिले हामीले प्रमुख अतिथिज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। विशिष्ट अतिथि डाक्टर साहब, मलाई यो पवित्र काम यहाँहरूले सम्झिनुभयो, म सर्वप्रथम आभारी छु। देखिने गरी यहाँहरूले काम गर्न खोज्नु भएको छ। धर्मको नाममा बच्चाहरूलाई पढाउने हाम्रो पुरानो हाम्रा पुर्खाहरूले पढेको हामीलाई बाटो लगाएको समाजलाई बाटो लगाएको गुरुकुलम पद्धतिबाट बच्चाहरूलाई शिक्षा दीक्षा दिने जुन पद्धतिले अहिलेसम्म भएका सम्पूर्ण वैज्ञानिक आविष्कारहरूलाई ठोकुवा का साथ हाम्रा पुर्खाहरूले भनेका थिए, इंगित गरेका थिए। आज हामी विज्ञान का हिसाबले जसरी परिष्कृत छौं, आधुनिक विश्व में छौं, यो सबै आविष्कार पनि हाम्रा पुराना धर्म ग्रन्थहरूबाट पढेर, हाम्रा वेदहरूबाट पढेर पश्चिमी मुलुकका वैज्ञानिकहरूले धेरै कुरा आविष्कार गरेका छन्। हामीले सोचेर सम्झेर ती कुरा हाम्रा पुर्खाहरूले लेखेका थिए। हाम्रो सम्पत्ति हाम्रो सनातन धर्मको त्यस्तो विधा यहाँहरूले पढाउँदै हुनुहुन्छ, म शुभकामना दिन चाहन्छु। मलाई लाग्छ हामी धार्मिक हिसाबले जसरी एकत्रित र यो मामलामा चिन्तित छौं, यो हाम्रो समाजको यहाँहरुको मात्रै समस्या हो भन्ने मलाई लाग्दैन। मुलुकका तिनै तहका सरकारहरूले यस्तो विषयमा ध्यान दिनुपर्छ र सरकारले पनि सम्बोधन गर्नुपर्छ। म आफ्नो तर्फबाट पनि प्रयास गर्नेछु। मलाई चुरामणीजीले यही भन्नुभयो, मैले प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयमा मेरो तर्फबाट पनि मैले आफ्ना एप्रोचहरू कति छन् म पुर्याउने छु भनेर उहाँहरूलाई भने। र यो गुरुकुलम पद्धतिबाट शिक्षा आर्जन गर्ने ठाउँका साथै पवित्र धर्ममा भक्तजन आउने कुराका साथै हामीले यसलाई पर्यटनका हिसाबले पनि विकास गर्न सक्दाखेरि यो रमणीय ठाउँमा बुटोल को व्यस्त बजारबाट नजिकै रहेर एकान्त सुनसान ठाउँ, एकदम जंगल को वरीपरी, वन को वरीपरी, यो तपोवन में परिणत पनि हुन सक्छ। यस्तो ठाउँमा यहाँहरूले प्रयास गरेर यो नीलकण्ठ धाम स्थापना गर्नुभएको छ। म यहाँको पनि जनप्रतिनिधि भएको नाताले म तपाईहरुका साथमा रहने र उभिने मेरो कर्तव्य पनि हो। मैले सक्दो यहाँहरुका बीचमा सहयोग गर्ने भाषा पनि गर्न चाहन्छु। र मलाई यहाँ उद्घोषकले हतारमा हुनुहुन्छ भनेर भन्नुभयो। हाम्रो प्रदेश सभाको तेस्रो बैठकको सुरुवातको दिन हो आज। मैले तपाईहरु यहाँ हुनुहुन्छ, टाइम 1 बजेदेखि 1:30 बजेसम्म भन्ने कुरा थियो, मैले बीचमा छोडेर उठेर हिँडेको छु। तपाईहरुको प्रतिनिधि भएको नाताले म त्यहाँ प्रतिनिधित्व गर्दैछु, तर पनि तपाईहरुलाई बिर्सन सकिनँ। हालाकि प्रमुख भूमिका मैले त्यहाँ आज पहिलो दिन सबै कुरामा सरिक हुनुपर्थ्यो, सहभागी हुनुपर्थ्यो, तर पनि यहाँहरुका बीचमा उपस्थित हुने विषय मैले पहिलो ठाने र धेरै कुरा परिणामपछि देखिने हो। हामीले धर्मका नाउँमा अथवा अरू नाउँमा जे काममा हामीले प्रचार गरेर हाम्रो अभियान अगाडि बढाए पनि त्यसले परिणाम के देखाउँछ भन्ने विषयसित हामी जोडिनुपर्छ। परिणामको आधारमा अबका नागरिकहरूलाई हामीले त्यसरी परिणाम देखाएर कन्भिन्स गर्ने, सहभागी बनाउने र अगाडि बढ्ने हो। निश्चित रूपमा यहाँहरुको यो अभियान परिणाममुखी हुनेछ म विश्वास गर्न चाहन्छु। र अन्तमा पुनः यहाँहरुप्रति आज यसरी बोलाउनु भयो त्यसका लागि आभार प्रकट गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु र यहाँहरुका बीचबाट बिदा हुने पनि अनुमति चाहन्छु। धन्यवाद। यहाँको नीलकण्ठ बाबाधामको च्यादर ओढाइदिँदै हुनुहुन्छ, उहाँलाई हामीले सबैले जोरदार तालीले उहाँलाई बिदाई गरौँ। यसपछि हामीले यज्ञस्थलको उद्घाटन गरिदिनुहुन म विशिष्ट अतिथि श्री प्राध्यापक डाक्टर श्री काशीनाथ नेवपाने ज्यू र कामधेनु गौशाला का संरक्षक योगी महाराज सोमराज महाराजज्यूलाई म विनम्र अनुरोध गर्दछु। मेयर श्री शिवराज सुवेदीज्यू हाम्रो यस मञ्चमा आगमन भइसकेको छ, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। यसैगरी यस उपमहानगरपालिकाका उपमेयर गुमादेवी आचार्यज्यूको पनि आगमन भइसकेको छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। यसैगरी उहाँसँग पाल्नुहुने अन्य अतिथि महानुभावहरूलाई पनि हामीले यस महायज्ञको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछौँ। अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अतिथि बुटवल उपमहानगरपालिकाका उपप्रमुख गुमादेवी आचार्यज्यूबाट आफ्नो सारगर्भित भनाइ राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। चालकले केही कुराहरू राख्ने कुरा गर्नुभएको छ। मैले छोटोमा के मात्र अनुरोध गर्न चाहन्छु भने धेरै सहभागी साथीहरू यहाँ माझ गइसक्नुभएको छ। बुटवल उपमहानगरपालिकाले यसलाई कसरी हेरेको छ भन्ने कुराहरू पनि छ। हामी बुटवल उपमहानगरपालिकाको नीतिगत योजनाभित्र धार्मिक सङ्घ संस्थाहरूलाई कतिपय विद्यापीठ अब धार्मिक विद्यालयहरू र अन्य संस्थाहरूलाई नमुना पर्यटकीयको हिसाबले समेत विकास गर्ने हिसाबले धार्मिक क्षेत्रलाई त्यो किसिमले विकास गर्न खोजेको छ। कतिपय ऐतिहासिक महत्त्व राख्ने क्षेत्रहरूलाई भौतिक पूर्वाधार सहितको विकास गर्ने कुराहरू गरिएको छ र यसमा दरबन्दीका कुराहरू पनि उठेका छन्। कतिपय विद्यालयहरू सङ्घीय सरकार धार्मिक विद्यालयहरूको बारेमा सङ्घीय सरकारले पनि एउटा नीति बनाउँदैछ। स्थानीय तहले बुटवल उपमहानगरपालिकाले पनि हामी यसको थप स्तर उन्नति गर्नका निम्ति आफ्ना योजनाहरूलाई अगाडि सार्ने कुराहरूमा हामी प्रतिबद्ध रहेका छौँ। मैले फेरि पनि जोड्न चाहे पर्यटकीय हिसाबले समेत बुटवल उपमहानगरपालिकालाई एउटा गन्तव्य स्थलको रूपमा स्वदेशी तथा विदेशी पाहुनाहरूलाई सकेसम्म लामो समयसम्म कसरी बुटवल उपमहानगरपालिकामा आवासीय हिसाबले व्यवस्थापन गर्न सक्छौँ भन्ने मान्यताका साथ हामीले ती किसिमका योजनाहरू अगाडि सारेका छौँ। धार्मिक व्यक्तित्वहरू धार्मिक संस्थाहरूमा बढी जान रुचाउनुहुन्छ। कतिपय युवा व्यक्तिहरू त्यस्तै किसिमका अर्को किसिमको रमणीय पिकनिक स्पोटहरू त्यस्तो ठाउँहरूमा जान रुचाउनुहुन्छ। हरेक हिसाबले कसरी सबै पर्यटकहरूलाई व्यवस्थापन गर्ने र बुटवल उपमहानगरपालिका भित्र रहेका सम्पूर्ण सङ्घ संस्थाहरूको स्तर उन्नति गर्ने, भौतिक पूर्वाधारको विकास गर्ने कुरामा हामीले विशेष ध्यान दिने कुराहरूलाई हामी जोड दिएका छौँ। यही व्यवस्थापनका साथ हामी अगाडि बढ्ने छौँ भन्ने कुरा समेत मैले सबै सहभागी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। र अन्तिममा मैले के पनि अनुरोध गर्न चाहन्छु भने स्थानीय तहले सार्वजनिक गरेका आफ्ना बजेट तथा नीति कार्यक्रमहरूलाई तपाईहरुले समयमै अध्ययन गर्ने, कार्यान्वयन गर्नका निम्ति सक्रियता देखाउने र नयाँ योजनाका निम्ति फेरि कुन योजनाले साँच्चै बुटुलवासी नागरिकको सुख शान्ति र समृद्धि हुन्छ र सम्पूर्ण पाहुनाहरूलाई समेत हामीले कसरी सही ढङ्गले व्यवस्थापन गर्न सक्छौँ भन्ने विषयको बारेमा तपाईहरुको सुझाव सल्लाह पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। हामीले यस गुरुकुल किन स्थापना गरेको भन्ने बारे र यसको रहस्यबारे छोटो मन्तव्य सहित आफ्नो मन्तव्य राखिदिनु हुन आजका वरिष्ठ अतिथिज्यू काशीनाथ देउपानीज्यूलाई म साधारण अनुरोध गर्दछु। र जुन देशको 60 लाख मान्छे बाहिर काम गर्न गएको छ, त्यो देशका हामी जतिसुकै ठुलो पोस्टमा पुगे पनि हामी अत्यन्त साना छौँ। किन भन्दा हामी सबै लेबर सप्लाई गर्ने देशमा परिणत भयौँ। जुन ज्ञानको खानी थियो त्यो देश अहिले केमा गयो? मजदुर सप्लाई गर्ने देशमा परिणत भयौँ। हामीले हाम्रो समग्र चिज छोड्यौँ र विदेशीहरू नासाको एकजना वैज्ञानिकसँग मैले अस्ति बस्ने अवसर पाएँ। उहाँले के भन्नुभयो भनेदेखि तिमीहरूसँग जुन सामर्थ्य छ, जुन ज्ञान छ, अब त्यो ज्ञानको समय आएको छ। अब सबै चिज बाह्य चिज भइसक्यो, भौतिक चिज। अब त्यो चिज आवश्यक छ, तिमीहरूले फैलाऊ। तर हामीमा, हाम्रो देशमा त्यो गर्ने सामर्थ्य हामीसँग छैन। किन भन्दा हामी अन्तै लागेका छौँ। हामीहरू अब नासामा अहिले 200 जना संस्कृत जानेका व्यक्तिहरू अहिले चाहिएका छन् नासामा, जसले संस्कृत भाषाको के महत्त्व छ भन्दाखेरि जस्तो लेखिन्छ त्यस्तै बोलिन्छ एक, र यो व्याकरणको यस्तो संरचना छ संस्कृतमा, जुन संरचनाले गर्दाखेरि शब्द जता राखे पनि त्यसको अर्थ बिग्रिँदैन। तेस्रो हुनाले नासाले के चाहेको छ भने संस्कृतलाई कम्प्युटरको, सुपर कम्प्युटरको भाषा बनाउन चाहेको छ। 1988मा एकजना वैज्ञानिक हुनुहुन्थ्यो नासाको, रिक ब्रिक्स। उहाँले के लेख्नु भएको छ भने संस्कृत इज द सुटेबल, मस्ट सुटेबल ल्याङ्ग्वेज फर कम्प्युटर भनेर उहाँले भन्नुभयो धेरै वर्ष पढेपछि। तर अहिले पनि त्यो विकास गर्न सकिएको छैन। भारतमा पुनामा एउटा संस्थाले यसमा अध्ययन गरिरहेको छ। मलाई लाग्छ छिटै उनीहरूले यसलाई बाहिर ल्याउँछन्। त्यही विद्या हामी यहाँ गुरुकुलमा पढाइरहेका छौँ। तर के भयौँ हामी? भिक्षा मागेर पढाउनु पर्ने। हाम्रो चाहिँ यति ठुलो विद्या, संसारलाई बाटो देखाउने विद्या, हामी भिक्षुक भएर बसेका छौँ। र विशेष गरेर यो क्षेत्र अत्यन्त समृद्ध लाग्छ मलाई। हामी काठमाडौँबाट आउने मान्छेलाई यहाँ म त देख्दा, यहाँ बाटो देख्दा यहीँ बस्नु लाग्यो। हिजोदेखि यसो घुमेँ। नगर प्रमुख यहाँ हुनुहुन्छ, उपनगर प्रमुख यहाँ हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद दिन्छु। धुलो पनि रहन्छ यहाँ, हिलो पनि छैन, बाटो भत्किएको पनि छैन, घर पनि कति राम्रा राम्रा बने, सबै भयो। बुटवलमा एउटा मात्र चिज बाँकी रहेछ, सन्तोषी माता गुरुकुलको भवन बन्न मात्रै बाँकी रहेछ, अरू सबै भइसकेछ। केही पनि बाँकी छैन यहाँ। अब कामै छैन सरकारको। हेर्नु, समृद्धिको लागि सरकारलाई यत्रो हामीले प्रयास गऱ्यौँ, जितायौँ। सबैजना मन्त्री बन्नुभयो, कति सांसद बन्यौँ हामी, कति मेयर उपमेयर सबै बन्यौँ, वडाध्यक्ष बन्यौँ। कामै छैन बुटवलमा। त मलाई चिन्ता लाग्यो। उहाँहरूलाई काठमाडौँतिर लाने हो भने, शिवजीलाई म्याडमलाई काठमाडौँ लाने हो भने केही ठिक गरिदिनु हुन्थ्यो कि जस्तो लाग्यो मलाई त। हामी धुलो लिएर हिलोले काठमाडौँमा बसिसक्नु छैन, पार्किङ छैन, ट्राफिकले यति पोल्युटेड सहर, संसारमा 5वटा सबभन्दा पोल्युसन भएका सहरमा काठमाडौँ, न्यू दिल्ली, बेजिङ र अरू एउटा सहर, यति मात्रै धेरै पोल्युसनमा हामी पर्छौँ। बाहिर जान्छु म, संस्कृत पढाउने जाने हो, विदेश जाने। त्यसबाट बचेको 1 लाख रुपियाँ म यहीँ घोषणा गर्छु गुरुकुलको लागि। ल, मेयर साहबलाई म आज हात जोड्छु उहाँको अगाडि। र उहाँले र उहाँ म्याडमले यो गुरुकुल भवन बनाइदिनु होला। उहाँ आएर म चरण छुनेवाला छु। म उहाँहरूलाई यो हार्दिक निवेदन गरेँ। यो बेजेत भयो हाम्रो लागि। यो नगरको यस्तो बिचमा छ, यस्तो समृद्ध नगर छ, यस्ता मेयर उपमेयर हुनुहुन्छ। मन्त्रीजीलाई मैले अघि भन्ने थिएँ, उहाँ हिँडिहाल्नुभयो, उहाँलाई समय थिएन। म मुख्यमन्त्रीजीलाई पनि भन्छु भेटेर, म प्रधानमन्त्रीजीलाई पनि भन्छु भेटेर काठमाडौँमा। अस्ति मेरो भेट भएको थियो, यो विषय मैले उठाउनु पाइने समय कम थियो। मैले एउटा प्रधानमन्त्रीजीलाई भनेको कुरो मलाई लाग्छ बुटवललाई पनि काम लाग्ला। तपाईहरूले एउटा काम सुरु गरिदिनुहोस् नगरको हिसाबले। त्यो के हो भनेदेखि सोसल अडिट सुरु गरिदिनुहोस्। अर्थात् समाजमा के काम तपाईँले घोषणा गर्नुभयो, कति बजेट निकासा गर्नुभयो, त्यो बजेट ठिकसँग त्यहाँ लागू भयो कि भएन, त्यो ठाउँमा त्यहाँको जनतालाई खटाइदिनुहोस्। तपाईँहरूले हेरेर बताइदिनुहोस् यो काम भयो कि भएन भनेर। त्यहाँ एउटा बोर्ड लगाइदिनुहोस्, यो प्रोजेक्ट हो, यति पैसा हो, यो काम यतिले गर्ने हो, यति महिनाभित्र गर्ने हो, यो ठेकदार हो, यति तपाईँले त्यहाँ लेखेर राखिदिनुहोस् र जनतालाई भन्नुहोस् यति दिनमा पुरा हुन्छ कि हुँदैन र कति खर्च लाग्छ तपाईँहरूले विचार गर्नुहोस्। भनेपछि मलाई के लाग्छ भने त्यो 90% पैसा त्यहाँ लाग्छ। हाम्रो देशको सबभन्दा समस्या के हो भने जुन बजेट छुट्याएको छ त्यसको 90% त्यहाँ लाग्दैन। 10%ले जे भएको छ त्यति मात्रै हो। भ्रष्टाचार परम चुलीमा छ यो देशमा। त्यो भ्रष्टाचारलाई हटाउनुपर्छ। मलाई लाग्छ त्यो अत्यन्त काम लाग्छ। बुटवललाई पनि जस्तो लाग्छ। एउटा हाम्रो सांस्कृतिक यो अहिले यहाँ जुन विद्यालय चलेको छ, यो विद्यालयलाई दरबन्दीको व्यवस्थासहित अरू काम गर्नका निम्ति बल्ल बल्ल सांस्कृतिक विद्यालयहरू मद्रासाहरू पनि मूल प्रभावीकरणमा आएका थिएनन्। राज्यको त सबैतिर दायित्व हुन्छ। तिनीहरूलाई पनि अब कर्मश मूल प्रभावीकरणमा ल्याउने अनि हाम्रो सांस्कृतिक विद्यालय पनि मूल प्रभावीकरणमा ल्याउने। यो त सबै भाषाको, हाम्रो साउथ एसियाका सबै भाषाको आमा भाषा होइन गुरु, आमा भाषा भएको हुनाले यो भाषा त जान्नै पर्यो। मलाई अचेल पछुतो हुन्छ। म बटुकरलाई भन्छु, तपाईँहरू आउनु भएको छ, अरू पनि पढ्दा हुन्छ। मैले संस्कृति नपढेका कारणले अहिले मलाई समस्या परेको छ। मलाई साहित्यमा, प्रवचनमा, अभिव्यक्तिमा जुन हाइट्स, जुन मिठास, जुन सन्देश थोरै शब्दले थोरै समयमा दिन सकिन्थ्यो, त्यही कुरो मलाई 5 मिनट भनेर हुने कुरा आज मलाई 1.5 घण्टा भन्नुपर्छ मान्छेलाई सम्झाउँदाखेरि। त्यसरी यो यति महत्त्वपूर्ण कुरा हो, हामीलाई चाहिने कुरा हो। यसमा ठिक छ, यसले अब प्राथमिकता पाउँछ। तर अहिले मैले अस्ति यहाँको व्यवस्थापनका साथीहरूसित कुरा गरेका थिएँ। बुटवलमा रहेको अहिलेको 101 विद्यालयमध्ये हाम्रा 35वटा विद्यालय सामुदायिक र यस्ता गुरुकुलसहितका अवस्थाका विद्यालयहरूका पर हेड स्टुडेन्टलाई पैसा छुट्याउँदा समन्यायिक हामीले गरेनौँ भने हामीलाई भन्नु पऱ्यो भनेको थिएँ मैले। म समन्यायिक गर्ने कोसिस छ हाम्रो। हामीले चाहिँ वितरण गर्दाखेरि समन्यायिक हिसाबले अगाडि बढाउनु पर्ने। र अहिले गुरुले भनेको बुटवल गुरुले भने जस्तै हो, तर हाम्रो बुटवल त्यस्तो भइसकेको छैन। किनभने 2टा गाविस सिँगै हिजो गाउँपालिका थिए। विद्यार्थीहरू कुलो फड्केर जान्थे, चप्पल कानमा लिएर झोला टाउकोमा राखेर कुलो तरेर जानुपर्ने अवस्थाका 2टा गाविस एकैचोटि उपमहानगर बनेका छन्। तिनलाई पनि हामीले हेर्न छ र चकटी लिएर अहिले विद्यालय गइरहेका छन् र चिसो भुइँमा ती बालकहरू बसेको अवस्था छ। हामी तिनलाई त्यो तातो ठाउँमा बस्ने यी विषय हाम्रा छन्। र अर्को विषय हाम्रो छ, पढ्यो, शिक्षित भयो, सबै कुरा भयो। आज त गुरु देश विदेश जानुहुन्छ, पढ्नु भएको छ, सबैले उहाँलाई जान्दछन्, उहाँलाई हायर गर्छन्, लान्छन्। तर अर्को डिग्री परेको छोरो कसैलाई लाँदैन। त्यो त चप्पल खियाएर जाहिर माग्न हामी कहाँ आउने हो अथवा सांसद कहाँ जाने हो? यो अवस्थाको अन्त्य पनि हामीले शिक्षाबाट दिनु परेको छ। त्यसो भएर हामी शिक्षाका 3टा कुरा गर्दैछौँ। म यहाँको व्यवस्थापक साथीहरूलाई पनि अनुरोध गर्छु, तपाईँहरू त्यो अन्तर्क्रियामा सामेल हुनुहोला। हामी अब शिक्षाको प्लान बनाउँदैछौँ। एकीकृत गुरु योजना बनाइसक्यौँ, अब विषयगत प्लानमा छौँ, अब शिक्षाको बनाउँदैछौँ। शिक्षामा 3टा कुरालाई हामीले ख्याल गरेका छौँ। जीवन उपयोगी शिक्षा यो पनि हो। हामी 3टा कुरा के गर्दैछौँ भने एउटा अब बुटवललाई चिन्ने, बुटवलका सन्तति बन्न पऱ्यो। बुटवललाई चिन्ने भनेको जितगढी चिन्ने, बुटवललाई चिन्ने भनेको रामापितेकसलाई चिन्ने, बुटवललाई चिन्ने भनेको मटुबन्द सेन उद्यानलाई चिन्ने, शीतकालीन दरबारलाई चिन्ने, नरैनापुर धामलाई चिन्ने, सिद्ध बाबा धामलाई चिन्ने, नीलकण्ठ बाबा धामलाई चिन्ने हरू हुनु पर्यो। यसको इतिहास लेखिनु पर्यो। श्री विष्णु गेवाली ज्यूबाट आजको सानो कथा शुभारम्भ र सानो मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हेरेरै हजुरहरूलाई मात्र 5 मिनेट भन्दा बढी समय लिदिन र त्यो 5 मिनेट समय नगर पिताज्यूलाई पनि म आग्रह गर्दछु समय दिनुहुनेछ भन्ने। परम ब्रह्म परमात्मा भगवान शिवजी, माता सन्तोषी, माता अन्नपूर्ण ताई प्रणाम गर्दै शिव महापुराण को यो दिव्य ग्रन्थ जसलाई हामीले भोलिबाट यसको विधिवत हामीले कथा श्रवण गर्नेछौँ, प्रणाम गर्दै मैले सर्वप्रथम सम्झिनै पर्ने व्यक्तित्व स्वर्गीय बाबुराम भट्टराईज्यू, जसको अथक परिश्रम र चिन्तनलाई साथ दिएर बुटवलका सम्पूर्ण भक्तहरूले साथ दिनुभयो। माताज्यूको अथाह तपस्या भयो, जस कारणले गर्दा यहाँ कोपिलाहरू फुल्ने प्रयासमा छन्, केही फुल फुलिसकेका छन्। यहाँका प्राध्यापकज्यूहरू, विद्यार्थी माताज्यूहरू, पत्रकारी क्षेत्रका बन्धुहरू समस्तमा हार्दिक नमन गर्न चाहन्छु। यज्ञ नारायण भगवानलाई प्रणाम गर्न चाहन्छु। शिव महापुराणको कथा त हामी भोलिबाटै सुन्न चाहन्छौँ। म मात्र 2टा कुरा यहाँहरूका बिचमा निवेदन गर्छु। शिव महापुराण अति दुर्लभ पुराण हो, सधैँ सुन्न पाइँदैन र त्यसमाथि पनि बुटवल नगरपालिकामै पहिलो पटक यो पार्थिव शिव लिङ्ग पूजन हुँदैछ। पहिलो पटक हेर्नुहोस्, यो पार्थिव शिवलिङ्ग पूजनको कथा शिव पुराणमा यति दिव्यताले बताइएको छ। यसको बारेमा मैले भोलि पर्सिका कथामा भन्नेछु र म सबै बुटवल नगरपालिका का प्रत्येक घरमा बस्नुहुने सम्पूर्ण भक्तहरूलाई म यति निवेदन गर्छु, एक दिन समय निकालेर, धेरै सक्नुहुन्छ 100 वटा, त्योभन्दा बढी पनि सक्नुहुन्छ 1000 वटा, त्यति पनि समय छैन भने प्रत्येक व्यक्तिले एउटा माटाको शिवलिङ्ग बनाउनको लागि आउनुहोस्। बुटवलमा भएका 100औं यज्ञमा गइसकेपछि दानको लागि तपाईँलाई घचघचाइन्छ होला, दान दिनु भनिन्छ होला, तर हामीले यसपटकको यज्ञमा तपाईहरू माटो लिएर आउन पनि भन्दैनौँ। यही रहेको माटोबाट शिवलिङ्ग बनाउनको लागि म सबैलाई पुनः निमन्त्रणा गर्न चाहन्छु। तथा अर्को हामीले यसपटक कार्य गर्दैछौँ, नेपालमै नभएको शिवनाम बैंक स्थापना। हेर्नुहोस्, हामी त अब जोगी साधु पण्डितहरूले के गर्छ, अरूले पैसाको बैंक बनाउँछन्। हामीले भगवान शिवजीको नाम लेखेर त्यो शिवजीको नामको शिव बैंक स्थापना गर्ने हामीले सङ्कल्प गरेका छौँ र यो शिव बैंक स्थापना यो यज्ञ समाप्त हुँदैमा सकिने होइन, यो सदा चलिरहन्छ। अरबौं सङ्ख्यामा शिवनाम लेखेर त्यो शिवनामलाई हामीले यहाँ स्थापना गर्नेछौँ र बुटवलमा आएका सम्पूर्ण तीर्थयात्रीहरू शिवनाम बैंक कहाँ छ भनेर यहाँ परिक्रमा गर्ने हामीले त्यो वातावरण मिलाउनेछौँ। हामीले यो बैंक स्थापना यहाँ गर्ने अठोट गरेका छौँ। म माननीय मेयर साहबलाई एउटा आग्रह गर्छु, अरू प्रसङ्ग अलग कुरा होला, अति व्यस्त हुनुहुन्छ मलाई थाहा छ, अति भक्त हुनुहुन्छ, यो पनि मैले भनिराख्नु प्रसङ्ग होइन, किनकि म छिमेकी नगरपालिकामै छु। एक दिनको समय मिलाएर, धेरै पनि भन्दिनँ, एउटा पार्थिव शिवलिङ्ग हजुरको हातबाट पूजनको लागि पालिदिनु होला, व्यासपीठबाट निमन्त्रणा गर्छु। साथमा गोमाज्यूलाई एक दिनको लागि। अर्को कुरा म निवेदन गर्न मन लाग्यो, भर्खरै मेयर साहबले भन्नुभएको थियो दिल्लीमा गएर हल्ला फिजाउनु पर्यो। म यो कुरा अघि लीला गिरिज्यूलाई पनि निवेदन गर्न खोजेको थिएँ। म दिल्लीको कार्यक्रम अस्ति मात्रै सकेर आइरहेको छु। र प्रति वर्षमा दिल्लीमै कार्यक्रम गर्न विशेष चाहन्छु र नेपालका तीर्थहरुको त मैले एउटा भजनै बनाएको छु जब तक तुम नेपाल नहीं जाओगे मुक्ति संभव नहीं है। तो हिंदी में मैले भजनै बनाएको छु र नेपालको चारवटा मुख्य तीर्थ छन् शास्त्र सम्मत जुन नेपालका चारवटा ती तीर्थहरु मध्येमा दुईवटा तीर्थ त प्राय सबैलाई थाहा छ प्राय सबैलाई पशुपति र मुक्तिनाथ तर दुईवटा नेपालका चारवटा धाम लुप्त अवस्थामा छन्। त्यो हो पहिलो नम्बरको रुरु क्षेत्र जसलाई हामीले रिडी भनिन्छ र अर्को चौथो नम्बरमा रहेको छ बाराहा क्षेत्र। यी नेपालका चारवटा धामको यदि जबसम्म तिमीहरूले तीर्थ यात्रा गर्दैनौ तिमीहरूको जीवनमा मुक्ति नै छैन भनेर मैले हर कार्यक्रममा भारतमा भन्ने गरेको छु र यो मैले मान्य लीलागिरीज्यूलाई यस कारण मैले यो कुरा भन्न खोजिरहेको थिएँ। मैले धेरै व्यक्तिहरूलाई यस बारेमा कुरा गरेको तर मान्य लीलाजीसँग बसेर यस बारेमा कुरा गर्ने अवसर पाएको छैन। हाम्रो गैरेजी हुनुहुन्छ उहाँसँग पनि मैले घरमै बसेर यस बारेमा कुरा गरेको छु। हाम्रो मेरो नगरका नगरपिता चित्र सरलाई मैले बारम्बार लौन हजुर विष्णु पौडेलजी आउँदाखेरि एकपटक मलाई इस बारे में यो चर्चा गर्ने अवसर के गर्ने पण्डितजी साह्रै व्यस्त छन् भुल्दो रहेछु भन्नुहुन्छ कति व्यस्त हुनुहुन्छ उहाँहरू। मैले प्रसंग राख्न खोजेको के त भन्दा मैले सुनौली बोर्डरबाट प्रति वर्ष तीर्थयात्री आउने संख्या 25 देखि 30 लाख को संख्या में भारतीय पर्यटक अहिले पनि बिना दर्ताका आउँछन्। त्यो त रेकर्ड छैन अहिले कुनै रेकर्ड नै छैन र तीर्थयात्रीहरू बढी काठमाडौँ जान्छन् मुक्तिनाथ जान्छन्। मैले भारतमा जाँदा सुन्ने गरेको गुनासो पण्डितजी बुटवल में हम गए वहाँ पर किसी पवित्र जगह हमें नहीं मिली रहने के लिए कोई सुंदर सा आश्रम हमें नहीं मिला कोई पवित्र भोजनालय हमें नहीं मिला। उधर सबैले मलाई भन्ने गुनासो र त्यसको लागि बुटवल नगरपालिकाकै पहलमा धार्मिक क्षेत्रका धार्मिक पर्यटकहरू आउँछन् भने तिनीहरूलाई बस्नको लागि धार्मिक वातावरण नै र धार्मिक प्रकारको भोजनको वातावरण बुटवलमा हुन सक्यो भने यो वास्तवमै हामी पर्यटकलाई बढी तान्न सक्ने थियो। र मैले राख्न खोजेको विषय पहिलो हाम्रो नेपालको धाम रुरु क्षेत्रमा जाने बाटो भनेकै बुटवल हो जाने बाटो भनेकै बुटवल। रुरु क्षेत्रको यदि प्रचार हुन्छ भने ती व्यक्तिहरू गोरखपुरसम्म रेल चढेर आएपछि पहिलो दिन आएर बुटवल नै बस्छन् र बुटवलमा ती व्यक्तिहरू जहाँ बसे पनि बुटवलमा एउटा ब्रोसर तयार हाम्रो मेयर सरले भनिसक्नु भएको छ यहाँका पर्यटकीय क्षेत्र कहाँ कहाँ छन् भन्दा बुटवल नगरपालिका भित्रै एकदमै नजदीक सबैभन्दा नजदीक रहेको नीलकण्ठ बाबा धाम छ जहाँ 50 भन्दा बढी विद्यार्थी पनि रहेका छन् जहाँ नित्य लघुरुद्री पनि हुन्छ। हेर्नुहोस् मेरो निजी अनुभव छ भारतीय तीर्थयात्रीसँग म निकै घुम्छु र नेपालमा मैले भारतीय तीर्थयात्रीलाई मैले घमण्डकै साथमा भन्छु मैले ल्याउनको लागि निकै नै परिश्रम गर्छु ठुलो ग्रुपहरू मैले भित्राइस पनि सकेको छु र उनीहरू एउटा कुरा चाहिँ के चाहन्छन् भने ठुला 5 स्टार होटल होइन उनीहरू उही बसिसकेका हुन्छन् पार्क राम्रा राम्रा हेरिसकेका हुन्छन्। यहाँ आउँदा वैदिक केन्द्र र तीर्थ कहाँ छ बढी त्यो नै रुचाउँछन्। आजका विशिष्ट अतिथि नगर प्रमुख श्री शिवराज सुवेदीज्यू साथ ही नगर उपप्रमुख गोमा आचार्यज्यूलाई हाम्रो श्री नीलकण्ठ बाबाधामको चादर ओढाइदिनु हुन म संरक्षक सह अध्यक्षज्यूलाई म विनम्र अनुरोध गर्दछु। साथै हाम्रा प्राध्यापक डाक्टर श्री काशीनाथ नौपानेज्यूलाई सहयोग गरिदिनु हुन समेत म विनम्र अनुरोध गर्दछु। सभाका अध्यक्षको आदेश अनुसार आजको यस ज्ञान महायज्ञ भोलिबाट पुनः सुरु हुने गरी आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु।